मेरो नाम किरण छेत्री हो है म गैरीधारा बस्छु गैरीधारा बसेर मेरो चाहिँ के थियो भने तिनचोटि स्टेन्ट राखिसकेको थियो गङ्गाबालमा अनि डक्टर रञ्जितले चाहिँ पछि मलाई यहाँ फेरि तिनचोटि पछि पनि मेरो यो ब्लकेज भयो त्यसपछि बाइपास गर्नु गर्नुपर्छ भन्नुभयो त्यसो भएपछि मैले यहाँ डक्टर विजयलाई उहाँले रिफर गरिदिनु भयो डक्टर विजय मार्फत चाहिँ मैले यहाँ अब बाइपास सर्जरी गराएँ अनि गराइसकेपछि मलाई चाहिँ आइसियुदेखि नै डक्टर रश्मिले कार्डियो रिहाब अनि मतलब एक्सर्साइजहरू सिकाउँदै गर्नुभयो त्यहाँबाट 10 दिन जति म यहाँ बसेँ त्यसपछि म घर गएँ एक्सर्साइज सिकाउनु भयो उहाँले त्यसपछि 1.5 महिनापछि म यहाँ आएँ अनि उहाँले मलाई रेगुलर एक्सर्साइजहरू सिकाउनु भयो सिकाएपछि के भयो भनेदेखि मलाई चाहिँ पहिला अलिकति हिँड्ने बेलामा यताउता गर्न डर लाग्थ्यो त्यसपछि मलाई एक्सर्साइज गराउँदा अहिले म एकदम कम्प्लिट भइसकेँ मलाई हिँड्न सिन्न यताउता गर्न सुहाँ सुहाँ आउने सास फुल्ने यस्तो केही छैन अनि त्यस कारण म डक्टर यो अब कार्डियो रिहाब चाहिँ फिजियोथेरापी मुटु सम्बन्धी गर्नुपर्छ भन्ने मलाई गरेर एकदम राम्रो लाग्यो राम्रो ठिक अब मलाई म जहाँसम्म लाग्छ म एकदम ठिक फिट भइसकेँ जस्तो मलाई लाग्यो म मेडिसिटी हस्पिटलको डक्टर रञ्जित डक्टर विजय डक्टर अनिल टिम प्लस यो कार्डियो रिहाबको डक्टर रश्मि टिमलाई म धन्यवाद दिन चाहन्छु किनकि मलाई चाहिँ अहिले चाहिँ एकदम उहाँहरूले गरेर एकदम ठिक गरिदिनु भयो त्यस कारण म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु नमस्ते म डक्टर मन्जु केवाली मैले डिपार्टमेन्ट अफ फिजियोथेरापी एन्ड रिहाबिलिटेसन लिड गरिरहेको छु आज म खुसी एवं गर्व छु हजुरहरूको सामु कुरा भन्नुको लागि कि हामीले नेपालमा पहिलोचोटि कार्डियक रिहाबिलिटेसन स्टार्ट गरेका छौँ हामीले कार्डियक रिहाबिलिटेसनको लागि धेरै पेसेन्टहरू उपचार गर्न सुरु गरिसक्यौँ त्यसमा हाम्रो एकजना पेसेन्ट किरण छेत्रीज्यूको कार्डियक रिहाब सकिएर आज उहाँ पनि तपाईँहरूको सामु आफ्नो कुराहरू राख्नुहुनेछ हाम्रो डिपार्टमेन्टमा कार्डियक रिहाबिलिटेसनको लागि कार्डियो पल्मोनरीमा स्पेसलाइज हुनुभएको डक्टर रश्मि सुवेदीले डिपार्टमेन्टलाई लिडरसिप लिनुभएको छ कार्डियक रिहाबलाई अब चाहिँ रश्मि सुवेदीले हजुरहरूलाई कार्डियक रिहाबको बारेमा इन्ट्रोड्युस गर्नुहुन्छ हजुर नमस्ते म डक्टर रश्मि सुवेदी कार्डियो पल्मोनरी फिजियोथेरापिस्ट अनि म चाहिँ यसमा कार्डियक रिहाबको बारेमा केही कुरा भन्न गइरहेको छु किरणगढको अब पोस्ट सर्जरी गरेपछि अब हामीलाई उहाँको नर्मल लाइफमा ल्याउनु थियो मलाई डक्टर विजय एन्ड हिज टिमले चाहिँ रेकमेन्ड गर्नुभयो हि निज कार्डियक रिहाब भनेर सो आई स्टार्टेड विथ डे वान उहाँलाई मैले आइसियुदेखि हेरेँ नर्मली हाम्रो कार्डियक रिहाबको 4 फेज हुन्छ फर्स्ट फेज भनेको हस्पिटल एडमिसन फेज सेकेन्ड फेज भनेको घर गएर केही दिन थर्ड फेज भनेको हामीसँग आएर फिजियोथेरापी डिपार्टमेन्टमा गर्ने एन्ड फोर्थ उहाँले घरमै गर्ने त्यो मेन्टेनेन्स भनेर अहिले अफिसियली उहाँको थर्ड फेज कम्प्लिट भएर फोर्थ फेजमा स्टार्ट हुनुभएको छ इनिसियली मैले उहाँलाई आइसियुमा हेरेँ नर्मल फर्स्ट फेजको लागि नर्मल ब्रिदिङ एक्सर्साइज अनि नेक्स्ट डिस्चार्ज भएपछि हामीले कार्डियक रिहाब फेज 2 स्टार्ट गऱ्यौँ त्यसमा मैले उहाँलाई केही होम एक्सर्साइजहरू सिकाएँ उहाँले त्यो फलो गर्नुभयो अनि आफ्टर अ मन्थ मैले उहाँलाई हाम्रो डिपार्टमेन्टमा बोलाएँ त्यसपछि हामीले थर्ड फेज स्टार्ट गऱ्यौँ त्यसमा नर्मली हामीले उहाँको हार्ट रेटहरू मोनिटर गरेर त्यही विदिन अ रेन्ज एक्सर्साइजहरू गरेँ सो द्याट इन फ्युचर यु क्यान गेट ब्याक टु हिज नर्मल लाइफ उहाँलाई हिँड्दाखेरि गाह्रो नहुने सास फेर्न सास फुलेको जस्तो महसुस नहुने होस् भनेर चाहिँ गऱ्यौँ अनि एक्सर्साइजहरू मेनली हामीले उहाँलाई साइक्लिङ अनि रेजिस्टेन्स एक्सर्साइज एरोबिक एक्सर्साइज र फ्लेक्सिबिलिटी एक्सर्साइज गराएको थियौँ अनि यसले गर्दा चाहिँ उहाँलाई अहिले चाहिँ धेरै बेटर भएको पहिलाभन्दा धेरै फिट भएको महसुस गर्नुभएको छ सो कार्डियक रिहाब इज भेरी इम्पोर्टेन्ट सर्जरी गरेपछि सबैलाई पनि आफ्नो नर्मल लाइफमा आउनको लागि कार्डियक रिहाब एकदम जरुरी छ अनि कार्डियक रिहाब चाहिँ हामीले पोस्ट सिएबिजी मात्र होइन अरू केसमा पनि गर्छौँ लाइक हाम्रो हाइपरटेन्सन भयो अनि त्यसपछि पोस्ट एनी कार्डियक सर्जरी अनि हार्ट फेलियर डायबिटिजको मोर्बिडिटिजहरू छ भने पनि हामी कार्डियक रिहाब गर्छौँ मेन कार्डियक रिहाब भन्नाले हामीले के बुझ्नुपर्छ भन्दा
मेन मुटुमा केही समस्या आएर सर्जरी गरे सर्जरी नगरे पनि एक्सर्साइजले गर्दाखेरि उहाँले उहाँको नर्मल लाइफमा सोसियोलोजिकल साइकोलोजिकल लाइफमा नर्मल बनाउने सो द्याट उहाँलाई बाहिर गएर पनि गाह्रो नहोस् त्यो गरेर नै मेन कार्डियाक रिहाबको मेन हाम्रो एम भन्नु एम रहन्छ अनि त्यसपछि हामीले पोस्ट सिएपिसी मात्रै होइन अरू पल्मोनरी रिहाबको लागि पनि गर्छौँ हामीले कार्डियक रिहाबिलिटेसन पल्मोनरी रिहाबिलिटेसन डे वानबाट आइसियुबाट नै स्टार्ट गर्छौँ रश्मि डक्टर रश्मि आइसियुमै हुनुहुन्छ लङ टाइम थ्रु आउट द डेमा अनि उहाँले सर्जिकल केसहरूलाई चाहिँ पोस्ट सर्जिकल वार्डबाट नै कार्डियक रिहाबिलिटेसन स्टार्ट गर्नुहुन्छ नमस्ते म डक्टर रञ्जित शर्मा मैले किरण छेत्रीज्यूलाई चाहिँ 2 वर्ष अगाडि उपचारको सिलसिलामा भेटेको थिएँ उहाँ चाहिँ योभन्दा अगाडि 2 पटक एन्जियोप्लास्टी गरिसक्नुभएको थियो राखेको जाली 2 पटक ब्लक भएपछि तेस्रो पटक मौका आउनुभएको थियो त्यो बेलामा चाहिँ मैले उहाँलाई चाहिँ अब एन्जियोप्लास्टी गर्नुभन्दा बाइपासमा जाउँ भनेर सल्लाह दिएको थिएँ तर उहाँले चाहिँ 1 पटक अरू फेरि एन्जियोप्लास्टी गर्छु डक्टर मलाई सर्जरीमा जानु चाहिँ मैले इच्छा छैन भनेर भन्नु मैले 3rd टाइम मैले एन्जियोप्लास्टी गरेँ त्यसको लगभग लगभग 1 वर्षमा फेरि उहाँको चाहिँ स्टेन चाहिँ ब्लक भयो त्यही भएको हुनाले हामीले उहाँलाई चाहिँ सर्जरीमा किनभने अब पनि स्टेन हाल्ने चाहिँ कुनै हुने भएन त्यही भएको हुनाले हामीले सर्जरीमा उहाँलाई रिफर गऱ्यौँ उहाँको सर्जरी चाहिँ नेपाल मेडिसिटीमा भयो र अहिले उहाँ चाहिँ सर्जरीपछि र कार्डियाक रिहाबिलिटेसनपछि उहाँ चाहिँ एकदम फिट एन्ड फाइन हुनुहुन्छ म डक्टर विजय राज बन्छु म चाहिँ यहाँको कार्डियाक सर्जन हो मैले किरण छेत्रीजीसँग चाहिँ डक्टर रञ्जित शर्मा थ्रु नै चिनेको उहाँले रिफर गर्नुभएको थियो त्यो उहाँको चाहिँ हामी एउटा मुटुको रगत नलीमध्ये एउटामा चाहिँ ब्लकेज देखेको उहाँले र उहाँको 3 चोटि उहाँले भन्नुभएको जस्तै 3 चोटि स्टेन्ट हालिसकेको थियो त्यसपछि चाहिँ हामीले उहाँलाई चाहिँ बाइपास सर्जरी जुन चाहिँ उहाँको यो अपरेसन चाहिँ अफ पम्प बिना हार्ट लङ मिसिन चलाइकन बाइपास सर्जरी गऱ्यौँ र उहाँलाई बाइपास गरिसकेपछि चाहिँ हामीहरूले हाम्रो इन्स्टिट्युसनमा हाम्रो कार्डियाक फिजियोथेरापिस्ट लक्ष्मी सुवेदीलाई चाहिँ इन्भल्भ गरायौँ फ्रम डे 0 उहाँले प्री अपरेसन अपरेसनको अगाडिदेखि नै इन्भल्भ हुनुभएको थियो र ग्रेजुअली अपरेसनपछि पनि डे 1 उहाँ इन्भल्भ हुन थाल्नुभयो छेत्रीजीलाई 7 दिन जतिमा डिस्चार्ज गरेका थियौँ अनि हामीहरूले चाहिँ के ठान्यौँ भने उहाँको जुन रेगुलर उपचार छ मेडिसिन्सहरू खाने र जुन हामीहरूले जुन रेगुलर एक्सर्साइजहरू गराउने बाहेक चाहिँ उहाँलाई चाहिँ जति छिटो नर्मल एक्टिभिटीमा ल्याउनलाई चाहिँ कार्डियाक रिहाबिलिटेसन भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट हामीले मान्यौँ र त्यसले गर्दाखेरि हामीहरूले चाहिँ रश्मिलाई इन्भल्भ गराउन थाल्यौँ र उहाँ रेगुलरली कार्डियाक रिहाबिलिटेसनमा इन्भल्भ हुन थाल्नुभयो र आई थिङ्क यसले गर्दाखेरि उहाँलाई चाहिँ भेरी गुड बेनिफिट भएको जस्तो लाग्छ र उहाँ अहिले 3 मन्थ्स पोस्ट सर्जरी उहाँको जुन कन्डिसन छ इट्स पार्टली बिकज यो रिहाबको इन्भल्भमेन्टले गर्दाखेरि हो र त्यसै कारण म हाम्रो कार्डियाक रिहाबिलिटेसन टिम र फिजियोथेरापी टिमलाई पनि धेरै बधाई दिन चाहन्छु